युवा साथीहरू नमस्कार। कार्यक्रम सन्दर्भमा यहाँलाई स्वागत छ। आज हामी 29 एपिसोडमा छौँ र वी आर प्रिटी एक्साइटेड। हामीसँग एउटा यस्ता व्यक्तित्व हुनुहुन्छ जसको बारेमा म त्यति धेरै परिचय दिइरहन जरुरी ठान्दिनँ र उहाँले जे जस्तो प्रकारको कामहरू गरिरहनु भएको छ र नेपाल युवा परिषदसँग पहिलेदेखि उहाँ एक हिसाबले निकट भएर हामीहरूसँग युवा साथीहरूसँग काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्छ भन्ने किसिमका कार्यक्रमहरूमा सहभागी हुनुहुन्छ। त्यस्ता व्यक्तित्वको बारेमा म अहिले उहाँसँग नै हामी विल बी टकिङ अ लट अबाउट हिम। सो सुदूरपश्चिमबाट हुनुहुन्छ, मैले परिचय दिइराख्नुभन्दा पनि यहाँले अनुहार देख्ने बित्तिकै पनि चिन्नुहुन्छ। सो केपी खनालजी हुनुहुन्छ। केपी भाइ स्वागत छ यहाँ कार्यक्रममा। नमस्कार दादा, धेरै धेरै धन्यवाद यहाँले मेरो बारेमा दुई चार शब्द राखिदिनु भयो। त्यतिसम्म पुगेको छैन तर पनि खुसी लाग्यो राजन दाईको यो कार्यक्रममा म यसरी बोल्न पाउँदा खुसी छु र प्लस एनवाइसीलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु, सरोसरलाई सम्झेको छु भन्न चाहन्छु सुरुवातमै। केपी खनाल इज अ ब्रान्ड नाउ, होइन ब्रान्ड नै भइसक्यो यहाँलाई केपी खनाल र केपीको स्टोरी पनि मैले सुनिसकेको छु एन्ड देन आई ह्याभ बिन अब्जर्भिङ यु। धेरै ठाउँमा मैले यहाँको बारेमा हेरेको छु, पढेको छु, जानेको छु र विशेष गरी अहिले जुन सोसल मिडियामा यहाँले जुन किसिमका सामाजिक कामहरू गरिरहनु भएको छ, घर घरमा जो जसलाई आवश्यकता छ जुन राहतको कार्यक्रमहरू गरिरहनु भएको छ त्यो सबैको लागि अनुकरणीय कुरा हो र यो मैले भनिरहनु पर्ने कुरा होइन। सबैले यहाँको सोसल मिडिया यहाँको पेजबाट देखि पनि रहनु भएको छ र विषयवस्तु हामी विल बी टकिङ अबाउट यो साँच्चै सामाजिक रूपान्तरण भनेको के हो र यसमा युवाको भूमिका के छ भन्ने कुरा पनि गर्छौँ। त्योभन्दा अगाडि म यहाँको अलिकति व्यक्तिगत थोरै कुराहरू केलाउन खोजिरहेको छु। केपीजी मलाई अलिकति बताइदिनुहोस् न यहाँको आफ्नो लाइफ, बिकज आई नो यु वर्क इन्डिया 3 महिना काम गर्नुभयो, त्यस पछाडि त्यो अलिकति त्यो त्यहाँको पैसाले मोबाइल किनेर ल्याउनु भएको कुरादेखि धेरै कुराहरू छन्, आफ्नो आफ्नो जीवनको बारेमा चाहिँ बताउनुहोस् न। अब यो जीवन एउटा बाटो हो भन्छु होइन, त्यो बाटोमा कति नदीहरू कतै नालाहरू हुन्छन्, कतै भत्किएको अहिले पहिरो आइरहेछ, कतै त्यो बाटोमा पहिरो आउँछ, त्यो पहिरोलाई फेरि डोजर खनले सफा गर्नुपर्छ, त्यहाँ नदी हुन्छ, नदीमा पुल भत्किन्छ, फेरि पुल बनाउनु पर्ने हुन्छ, तर त्यो बाटो चाहिँ कहाँ टुङ्गिन्छ कसैलाई पनि थाहा हुँदैन। त्यही तरिकाको यो जीवन हो र मेरो पर्सनल मेरो लाइफ भन्ने पनि मैले आफ्नो जीवन त्यो बाटो जस्तो भन्छु। त्यहाँ कोही गाली गर्ने हुन्छन्, कोही त्यहाँ माया गर्ने हुन्छन्, कोही त्यही बाटोमा फोहोर फ्याँक्ने हुन्छन्, कोही त्यही बाटोमा फ्याँकेको फोहोर टिपेर डस्टबिनमा हाल्ने हुन्छन्। त्यसैले यो जीवनमा पनि धेरै उतार चढावहरू आउँछन्, कोही यो जीवनसँग रमाइलो तरिकाले हिँड्ने मान्छे भेटिन्छन्, कोही यो जीवनको प्रतिद्वन्दीहरू आउने गर्छन्, कोही यो जीवनदेखि चाहिँ इन्सपायर भएर आफूलाई राम्रो काम गर्नेतर्फ लाग्छन् र कोही यो जीवनलाई हेट गरेर आगा चिया चोकमा गएर कुरा काट्दै बस्ने गर्छन्। त्यसैले मेरो जीवनमा मैले आफ्नो बाटोलाई बाटो नै मेरो जीवन हो र मेरो जीवनभित्रको त्यो बाटोलाई मैले सही ढङ्गले लिनुपर्छ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु। अलिकति आफ्नो यो जब जन्म हुँदाखेरि र आफ्नो बाल्यकालको बारेमा अलिकति बताइदिनुहोस् न, भनेको म यसरी जन्मिएँ र त्यो ठाउँको बारेमा थोरै हामीलाई बताइदिनुहोस् न। म चाहिँ अछाम जिल्लामा जन्मेको, अछाम जिल्ला भनेपछि कैलाली सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला पर्छ, अछाम जिल्लाको रामरोशन गाउँपालिका हो। त्यो बेलाको रामरोशन गाउँपालिका सदरमुकामबाट करिब 10-15 घन्टा चाहिँ हिँडेर जाने, हिँडेर पैदल यात्रा गरेर पुगिन्थ्यो, यद्यपि अहिले चाहिँ त्यो गाडी मोटर पुग्न भर्खरै थालेको छ। त्यो क्षेत्रमा जन्मेर म चाहिँ विशेष गरी कैलालीको लम्किचुवा नगरपालिका 3 व्यवस्थित घरमा मेरो पढाइ त्यहाँ चाहिँ भयो र त्यो कैलालीले नै मलाई चाहिँ अछामले जन्माइसकेपछि कैलालीले चाहिँ मलाई सामाजिक क्षेत्रमा चाहिँ काम गर्नुपर्छ, सामाजिक क्षेत्रमा चाहिँ अगाडि भएर हिँड्नुपर्छ भन्ने कुरा चाहिँ कैलाली सिकायो। र कैलालीमा म बस्दै गर्दा मेरो चाहिँ आमा बुवा अहिले पनि प्रदेशमा इन्डियामा हुनुहुन्छ, घरको जेठो छोरा हो म र मेरो भाइ मेरो बहिनीहरूले चाहिँ मेरो घर चलाइरहेको छ र यस्तै छ मेरो। अब बाल्यकालको अवस्थामा रेडियोमा कार्यक्रमहरू चलाइन्थ्यो, रेडियोमा प्रोग्राम चलाएर पत्रकार अगाडि हिँडियो, सासाना कामहरू पनि गरियो, त्यो बेला इन्डियामा गइयो, इन्डियामा भाडा माझ्ने काम गरियो, मजदुर पनि गरियो, सबै कामहरू गर्दै गर्दै आज यहाँसम्म पुगेको छ। यो 12-13 वर्षको उमेरमा नै रेडियोमा कार्यक्रम गर्ने प्रस्तुताको रूपमा जुन आउनु भएको थियो त्यो एउटा अवसर थियो या कसैले चिनेर होइन ल तिम्रो आवाज एकदम राम्रो छ केपी ल तिमी चाहिँ रेडियो चलाउनु पर्छ या होइन भित्रैदेखि आफू प्यासनेट भएर मैले
this is what I really wanted to do in my life. Kithyo, you, what was the reason behind that? यो चाहिँ कसैको प्रेसर भन्दा पनि मेरो चाहिँ आत्माको प्रेसर थियो. मेरो चाहिँ इच्छा शक्ति नै मेरो त्यो प्रेसरमा बन्यो. मैले चाहेर भएको चाहिँ होइन, किनभने 12-13 वर्षको उमेरमा चाहिँ यसो बजार घुम्ने, एउटा नयाँ मोबाइलहरू किन्ने, अहिलेको 12-13 वर्षको उमेरले चाहिँ पब्जी खेल्ने, होइन फ्री फायर खेल्ने, घरमा वाइफाई राख्नु पऱ्यो भन्ने, अनि त्यसपछि गएर 14-15 वर्ष भइसकेपछि यसो केटी जिस्काउँदा हिँड्ने, त्यो एजको चाहिँ त्यो फ्याक्टरले चाहिँ मलाई हेरेन. र मेरो चाहिँ इच्छा शक्ति के भयो भने ल है अब चाहिँ सोसाइटीलाई के गर्नुपर्छ, किनभने म त्यो सोसाइटीमा बस्थेँ जुन सोसाइटीमा यस्तो खालको अवस्था गरिबी हुन्थ्यो, यस्तो खालको चाहिँ चुनौती हुन्थ्यो. त्यो चुनौतीको बावजुद पनि लाइक काम गर्नुपर्छ, इच्छा शक्ति भयो भने कसैले पनि रोक्न सक्दैन भन्ने खालको चाहिँ कन्सेप्ट भएको कारणले गर्दा मैले चाहिँ अरूको प्रेसरमा भन्दा पनि मेरो चाहिँ आत्मा बल हुन्छ नि, जो आत्माको प्रेसरले गर्दा चाहिँ मैले काम गर्न पाएँ जस्तो लाग्छ. र मलाई थाहा छैन त्यो मैले चाहेर भएको चिज पनि होइन, किनभने 12-13 वर्षको उमेरमा मान्छेलाई चाहिँ त्यो यो अझै पनि अहिले मेरो यसको कतिपय युथहरूलाई एनआइसीमा एनवाइसीमा जोड्नु भएको युथहरूका पनि धेरै साथीहरू हुनुहुन्छ. एनवाइसीमा लाग्नेहरूलाई पनि उनीहरूका अरू साथीले भन्दा होला नि यो योसँग लागेर के पाइयो, एनवाइसीमा लागेर के चाहिँ पाउने हो, होइन यो सोसल एक्टिभिटिज भएर के चाहिँ पाउने हो, होइन होइन आफ्नो जीवन चलाउनु पर्छ भन्ने खालको चाहिँ मान्छेको मनस्थिति हुन्छ. तर हामीले त्यो मनस्थितिलाई चाहिँ त्यागेर होइन, राम्रो काम गर्नका लागि सोसाइटीलाई चाहिँ अब चेन्ज गर्नका लागि चाहिँ हामी सानै बाटो लाग्नुपर्छ भन्ने हेतुले चाहिँ युथहरू लागिरहनु भएको छ. त्यसरी नै म लागेँ, त्यहीबाट प्रेरित भएर म चाहिँ रेडियोमा पत्रकारिता गर्न सफल भएँ. रेडियोको पत्रकारिता त एउटा 13 वर्षको उमेरको एउटा कुरामा भयो होइन हजुरको. धेरैवटा हामीले विभिन्न माध्यमबाट हेर्दा पढ्दा बुझि आएको कुराहरू, म एउटा सानो छोटो मान्छे होइन, अथवा अलिकति होचो मान्छे, अथवा मेरो वर्ण यस्तो यो त्यो त्यो बेलाको यो परिस्थितिले गर्दा मैले त ओके यो हुँदाहुँदै पनि मैले विभिन्न चिजहरू ल्याउन सक्छु भन्ने परिकल्पनामा म पुग्न थालेँ. त्यो पोसिबिलिटी त्यहाँबाट पनि आएछु. आफूभित्र भएको हरेक कुरालाई त अपर्च्युनिटीको रूपमा लिनुपर्छ भन्ने किसिमका कुराहरू हामीले सुन्दै आएको कुराहरू हो होइन. त्यो दुईटै हिसाबले पनि आफूलाई अब चाहिँ मैले साँच्चै ओके मैले आफूलाई मात्रै हेर्नु हुँदैन होइन, मैले चाहिँ अब अलिकति समाज यस्तो छ. मलाई चाहिँ त्यो अवसर अब मैले साँच्चै समाजका लागि गर्नुपर्छ भन्ने अवसर चाहिँ कहाँबाट आयो भने, यदि एउटा बिरुवालाई तपाईँले बोट रोपिरहनु भएको छ, वृक्षारोपण गर्नु ठुलो कुरा होइन, वृक्षारोपण गरिसकेपछि त्यो बोटलाई कति मलजल गर्ने, कति चाहिँ त्यसलाई चाहिँ आफूसँग राख्ने, त्यो बोटलाई रोप्नुको कर्तव्य मात्र ठुलो होइन, वृक्षारोपण गर्नु प्लान्टेसन गर्नु मात्र ठुलो कुरा होइन, त्यसलाई चाहिँ हामीले कसरी रेखदेख गर्ने र त्यो रेखदेख गरिसकेपछि कसरी चाहिँ अगाडि बढाउने भन्ने कुरा चाहिँ फर्स्ट प्रायोरिटीको रूपमा राख्नुपर्छ. र मैले चाहिँ अब सोसाइटीको लागि के गर्नुपर्छ भन्ने कुरा चाहिँ तबबाट आयो, जब चाहिँ मलाई जब काम गर्दाखेरि यति माया मिल्यो, यति सानो फुच्चे होइन, एउटा मान्छेले त मेरो यसको मान्छे पुच्छे भन्थे होइन, अब यो अब अलिकति कालो कालो मान्छे काले या हो अब सानो सानो मान्छे होइन, त्यो सोसाइटीको पनि थियो नभएको होइन. तर म जो रेडियोमा पत्रकारिता गर्थेँ त्यहाँ गर्ने त्यहाँ काम गर्ने कर्मचारीहरू र त्यहाँ बस्ने मान्छेहरूले चाहिँ मलाई इन्सपायर गर्नुभयो. जस्तो कि एनवाइसीलाई जोडौँ, मैले एनवाइसीमा चाहिँ जब प्रेसिडेन्टले जब देशभरिको युथहरूलाई जब मोटिभेट गर्छन् तब चाहिँ युथहरूमा चाहिँ एक किसिमको त्यो पावर बिल्डअप हुन्छ, जसले गर्दा चाहिँ हो साँच्चै मैले चाहिँ मेरो देशका लागि के गर्नुपर्छ, युथहरूका लागि मैले के गर्नुपर्छ भन्ने सोच आउँछ. होइन भने साथीका साथीले पनि साथ दिनेवाला चाहिँ हाम्रो सोसाइटीमा अहिले पनि जन्मिसकेका चाहिँ छैनन्। त्यो हेतुले चाहिँ रेडियोमा मलाई चाहिँ धेरै मान्छेले इन्सपायर गरे. ओहो यति सानो बच्चा होइन, त्यो पनि 13 किलोमिटर टाढा हुन्थ्यो लम्कीबाट टिकापुर, 13 किलोमिटर टाढा साइकल चलाएर एउटा फुच्चे शुक्रबार साँझ चाहिँ रेडियोमा 1 घन्टा चलाउनका लागि आउँछ र शुक्रबार साँझ रेडियोमै सुत्छ, शनिबार बिहानै फेरि टिकापुरबाट लम्की फर्किन्छ, उसको उस्तै मिहिनेत छ र उसले एक दिन घर छोडेर चाहिँ 1 घन्टाका लागि चाहिँ कार्यक्रम चलाउन जान्छ भने उसलाई चाहिँ इन्सपायर गर्नुपर्छ भन्ने मान्छेको चाहिँ सङ्ख्या वृद्धि भयो. र मेरो आवाजमा खै के भयो त्यो बेला चाहिँ सानो ओहो कति राम्रो आवाज भएको भाइ तिमी चाहिँ अगाडि बढ्छौ, यो केलाई चाहिँ छोड्नुहुन्न भन्ने खालको चाहिँ मान्छेले चाहिँ मलाई मोटिभेट गरे, सोसाइटीले मलाई मोटिभेट गर्यो. त्यसै कारणले गर्दा चाहिँ मैले
अब चाहिँ साँच्चै सोसाइटीका लागि के गर्नुपर्छ है भन्ने चाहिँ हिसाबले म लागेको हो। अब अदरवाइज अहिले चाहिँ म यो केपी खनाल भएँ, म अहिले अहिले यो ठुलो भएँ भन्ने कुरा म अहिले फिलै गर्दिनँ। जब म रेडियोमा कार्यक्रम चलाउँथेँ तब छरछिमेकीले जब मलाई चिन्थे, ओहो फलानुको छोरा त रेडियोमा बोल्छ भन्ने जब चाहिँ चिन्थे, त्यो बेला मलाई चाहिँ गर्व लाग्थ्यो। किनभने त्यो बेला नै हो म बिरुवा जसले चाहिँ मलाई पानी पानी हालेर मलाई चाहिँ वृद्धि गरेर अब त फल दिँदाखेरि त ओहो राम्रो फल दिन्छ भनेर मात्रै त भएन, किनभने उसलाई पाल्ने पालन पोषण गर्ने मान्छे को थिए भन्ने कुरा चाहिँ फर्स्ट हुने गर्छ। र त्यसरी नै म सोसाइटीका लागि अगाडि बढ्न थालेँ। यस डेफिनेटली मैले भाइलाई एउटा प्रश्न सोधिनँ भने चाहिँ त्यो चाहिँ न्याय नहोला जस्तो लाग्छ। वेन युआर टेलिङ युर स्टोरी होइन, तपाईँले आफ्नो जब यो कथाहरू भन्दै हुनुहुन्छ, आई फिल लाइक यो सेल्फ मोटिभेसन इम्पोर्टेन्ट हो कि अथवा वरिपरिको सराउन्डिङले ल है बाबु तिमीले राम्रो गरिरहेको छौ अथवा यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर अरूले गर्ने मोटिभेसन इज मोर इम्पोर्टेन्ट, अर आफूले आफैलाई ल है म अब जहाँ पुगेँ त्यहाँभन्दा धेरै माथि पुग्नु छ भनेर अझ आफूले आफूलाई चाहिँ त्यो इग्नाइट गर्ने त्यो मोटिभेसन चाहिँ बढी पावरफुल, वाट इज योर एक्सपिरियन्स? यस्तो छ सर, फर्स्टमा चाहिँ मोटिभेट सोसाइटीले दिने कुरा हो, तर सोसाइटीले हामीले सोच्ने मोटिभेट जो हामीले चाहना गर्छौँ यसरी मोटिभेट हुन पाएको भए हुन्थ्यो भन्ने चाहना हुन्छ नि, त्यो मोटिभेटको रूपमा हेर्नु हुँदैन। सोसाइटीको अर्थ नै हरेक जाति, हरेक भाषा, हरेक धर्म, हरेक विचार फरक फरक भएका मान्छेहरू मिलेर बनेको ठाउँ नै सोसाइटी हो। तस अर्थ त्यहाँ चाहिँ हामी इन्सपायर हुन्छौँ, सोसाइटीले हामीलाई इन्सपायर गर्छ, सोसाइटीले हामीलाई चाहिँ साथ दिन्छ भन्ने हेतुले चाहिँ हामी हिँड्यौँ भने त्यो सफल बन्न सकिँदैन। हो यो सोसाइटीभित्र अनेकौँ विचार भएका मान्छे छन्, हो यो सोसाइटीभित्र नै मेरा खुट्टा तान्ने मान्छेहरू छन् जहाँ चाहिँ मैले चाहिँ अगाडि बढ्नुपर्ने छ भन्ने सोचले चाहिँ अगाडि बढ्नुपर्छ। र फर्स्टमा चाहिँ आफूभित्रको सोसाइटी, बाहिरको देखिने सोसाइटी फर्स्ट इम्पोर्टेन्ट होइन। जब मान्छे अगाडि बढ्न सक्छ तब उसले चाहिँ आफूभित्रको सोसाइटीलाई चाहिँ हामीले अगाडि बढाउनु पर्छ। म भित्रको सोसाइटी, मेरो विचार, मेरो त्यो लक्ष्य, त्यो नै सोसाइटी हो। किनभने विचार, लक्ष्य, भावनाहरू सबै मिलेर बनेको हुन्छ नि त यो भित्र पनि, त्यो आत्मबलभित्र पनि। त्यसैले त्यो सोसाइटी चाहिँ फर्स्टमा हामीले चाहिँ बिल्डअप गर्नुपर्छ र त्यो सोसाइटीलाई त्यो सोसाइटीको माध्यमबाट हामी इन्सपायर भयौँ भने अगाडि बढ्न सक्छौँ। र यता कथा हामी अगाडि बढ्नुपर्छ, म सफल भएँ भन्ने सोच कहिले पनि राख्नु हुँदैन। मैले के सोच्नुपर्छ भने म एकदमै सामान्य मान्छे हो र मैले सामान्य रूपमा चाहिँ काम गर्नुपर्छ र मैले मेरो आत्मसन्तुष्टिका लागि काम गर्नु पर्छ। मैले सोसाइटी त्यहाँभित्रै आउँछ, मैले मेरो आत्मसन्तुष्टि केका लागि, जस्ट इक्जाम्पलका लागि दिन्छु, अहिले जब यो हामी कार्यक्रम गरिरहेका छौँ, अनलाइन जो यो कार्यक्रम गरिरहेका छौँ, यो आत्मसन्तुष्टि हो। अब यहाँ नैसुले चाहिँ हरेक क्षेत्रका मान्छे ल्याएर हामीले चाहिँ कार्यक्रम गर्नुपर्छ भन्ने भयो, त्यो के भयो आत्मसन्तुष्टि, त्यो नभएसम्म चाहिँ सन्तुष्टि भइँदैन हो। त्यो जब म पनि पर्खाइमा बस, बुधबार कहिले आउला भन्ने म पर्खाइमा भने त्यो के हो आत्मसन्तुष्टि। जस्तो हरेक क्षेत्रमा हामी हाम्रो क्षेत्रमा चाहिँ कतिपय भन्छन् यो है फेसबुकमा हामीले पोस्टहरू गऱ्यौँ होइन, राम्रा काम गरेको पोस्टहरू हाल्यौँ भने चाहिँ किन देखायो होला भन्छ क्या यो सोसाइटी। त्यो देखाउनु भनेको हाम्रो लागि आत्मसन्तुष्टि हो। जब हामीले सो अप नै गर्दैनौँ तब हामी अगाडि बढ्न सक्दैनौँ। कतिपयलाई अब हाम्रो यसका सोसल साइडमा लागेका अथवा सोसल वर्कमा लागेका मान्छेहरूलाई चाहिँ यो देखाउनु आत्मसन्तुष्टि हो भने, मेरै यसका कोही मान्छेहरू डेटिङमा जान्छन् भने गर्लफ्रेन्डलाई के दिने, गर्लफ्रेन्डसँग कसरी भेट्ने, गर्लफ्रेन्डलाई कसरी आफ्नो ठाउँमा राख्ने भन्ने कुरामा चाहिँ उनीहरू आत्मसन्तुष्टिका लागि गर्ने गर्छन्। जस्तो कि बिजनेसम्यानहरू होइन, आज कसरी आफ्नो बिजनेसलाई अगाडि बढाउने, आफ्नो बिजनेस कसरी सफल बनाउने भन्नेतर्फै लाग्छन् उनीहरू। त्यो किन हो भने आत्मसन्तुष्टिका लागि, हरेक क्षेत्रमा मान्छेहरू आत्मसन्तुष्टिका लागि लाग्छन्। र हाम्रो सोसल जो सेक्टर छ यसले पनि हामीलाई के गर्छ भने आत्मसन्तुष्ट, आफूलाई सन्तुष्ट नभएसम्म चाहिँ काम गर्नुपर्छ। सो हामी के गरिरहेका छौँ आत्मसन्तुष्टिका लागि गरिरहेका छौँ, तर हाम्रो सोसाइटीले अहिले त्यो पनि हामीलाई पचाउन सकेको छैन। यो देश यस्तो देश हो जहाँ चाहिँ गरिब वृद्धहरूले अब शासन चलाउन थाले, अब युवाहरू चाहिँ अगाडि आउनुपर्छ भन्ने त्यही मान्छेले युवाले गरेको सामाजिक काम फेसबुकमा देखायो भने पपुलारिटीका लागि देखायो, प्रचारबाजी गर्नका लागि देखायो भन्ने तिनै युवाले भन्छन्, जो युवाले चाहिँ यो देश अब युवाले आफ्नुपर्छ भनेर भन्ने गर्छन्। सो यस्तो सोसाइटीमा बसेका छौँ हामी, त्यसैले हामी आफ्नो भित्रको चाहिँ सोसाइटीलाई पहिला आफ्नो मनमा राखेर हामी अगाडि बढ्नुपर्छ भन्ने सोच राख्छु मैले त। धेरै धेरै धन्यवाद। यति गहन कुरा यहाँले राख्नुहुन्छ, उमेर 20 वर्ष अहिले होइन, तब 19 वल्ल पास हुनु भएको छ भन्ने हिसाबले पनि, र यो समाजमा हामी विज्ञहरूले जब जब केही कुराहरू गर्नुहुन्छ हामी के सुन्छौँ भनेदेखि, ओके मान्छेले पढेर भन्दा परेर बलि जान्छ, सो उमेर धेरै पनि भएको छैन, एन्ड देन यु हेभ बिन एक्टिभ
एक्टिभली वर्किङ इन सोसियल सेक्टरको कामहरू गरि पनि गर्नु भएको छ. सो यो यो गर्दै गर्दाखेरि मैले चाहिँ अब अर्को एउटा पक्षले के पनि भन्नुहुन्छ भने पहिला आफू बन्नुपर्छ अनि त्यस पछाडि बल्ल समाजको बारेमा सोच्ने, त्यस पछाडि राष्ट्रको बारेमा सोच्ने हो भन्ने किसिमका कुराहरू यता कता हामीले धेरै ठाउँमा सुन्दै आएको छौँ होइन. तर अब केपीले चाहिँ आफू गर्नु भएको छ भने म त भनि नै रहेको छु पार्लरली मैले समाजलाई पनि बनाउनु पर्छ, देशलाई पनि बनाउनु पर्छ, त्यो जिम्मेवारी मेरो पनि हो. युवाहरूलाई मैले एटलिस्ट उहाँहरूलाई त्यो अवेरनेस मात्रै क्रिएट गरिदिन सकेँ भने अथवा जनचेतना मात्रै जगाउन सकेँ भनेर लाग्नु भएको छ. आर यु सक्सेसफुल, आफू तपाईँ सफल छु जस्तो लाग्छ? मैले पार्लरली समाज र राष्ट्रलाई अगाडि लानुपर्छ भन्ने कुरामा अरू केही त्यहाँ ल्यागिङ्सहरू च्यालेन्जेसहरू केही छन् त्यस्ता? हेर्नुहोस् राजन सर, यो सक्सेसको कुरा गर्दाखेरि मैले लाइफमा कहिले पनि सक्सेसका लागि अघि बढ्छु भन्ने सोच्दिनँ र म मेरो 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 ध्येय हो यो. र मैले के बुझ्छु भने मानिस कहिले पनि सक्सेस बन्दैन, किनभने फर इक्जाम्पल हामीले सन्तान जन्मायो भने हाम्रा छोराछोरीहरूले पढ्ने बनिदिएको भए, बोल्ने भइदिएको भए हुन्थ्यो भन्ने सोध्छौँ. छोराछोरी बोल्न थाल्छ, त्यसपछि हामी यो पढ्न यो छोरा पढेको भए हुन्थ्यो भन्ने सोध्छौँ. पढ्छ, पढिसकेपछि यो छोराले राम्रो लगनशील भएर राम्रो मार्क्स ल्याइदिएको भए हुन्थ्यो भन्ने सोध्छौँ. त्यो राम्रो पूर्णाङ्क ल्याएर पास हुन्छन्, तर राम्रो पूर्णाङ्क ल्याए पनि फेरि मान्छे के भन्छन् भने ओहो अब यसलाई चाहिँ राम्रो कलेजमा पढाउन पाइदिएको भए हुन्थ्यो भन्छ. ऊ राम्रो कलेजमा पढ्छ, राम्रो कलेजमा पढेर फेरि ऊ चाहिँ राम्रो मार्क्स ल्याउँछ, राम्रो मार्क्स ल्याइसकेपछि फेरि यसले राम्रो जब पाएको भए हुन्थ्यो भन्छौँ. फेरि राम्रो जब पाउँछ, राम्रो जब पाइसकेपछि उसले फेरि चाहिँ ऊ बडुवा सडुवा भइएर ठुलो मान्छे बनोस् भन्ने सपना बोक्छौँ. ठुलो मान्छे हुन्छ र अन्तिममा ऊ चाहिँ मर्ने कन्डिसनमा आउँछ, र मर्ने कन्डिसनमा आउँदाखेरि पनि हाम्रो आमा बाउले के भन्छौँ, मेरो छोरा नमरिदिएको भए हुन्थ्यो अथवा चाहिँ म अझै बाँच्न पाइदिएको भए हुन्थ्यो भन्ने ऊ सोच्छ. तर ऊ चाहिँ सोचेर मात्र सीमित बस्छ र ऊ चाहिँ मृत्यु हुन्छ, र मृत्यु भइसकेपछि ऊ सफल तब हुन्छ जब उसको चाहिँ चियान आर्यघाटमा जलाइएको हुन्छ. त्यसैले म के बुझ्छु भने मानिस कहिले पनि सफल हुँदैन, किनभने मैले अघि पनि जो दोहोऱ्याएँ, अघिल्लो एन्सर नै मेरो पछिल्लो एन्सर भयो आत्मसन्तुष्टि. ऊ कहिले पनि आत्मसन्तुष्टि, मैले भने नि आत्मसन्तुष्टिको लागि काम गर्छौँ भन्यो, तर हाम्रो मन त कहिले पनि आत्मसन्तुष्टि हुँदैन नि त. हरेक कामहरू अर्को गरौँ, अर्को गरौँ, अर्को गरौँ, अर्को गरौँ, अर्को गरौँ, अर्को गरौँ भन्दै जान्छ. त्यसैले अन्तिममा हामी चाहिँ चियानमा जाने हो. त्यसैले चियानमा गइसकेपछि बस आनन्द हुन्छ, त्यसपछि मात्र मान्छे चाहिँ सन्तुष्ट प्राप्त हुन्छ र त्यो मान्छे सफल हुन्छ. त्यसैले मेरो ध्येयमा के बुझ्छु भने मान्छे लगनशील भएर आफू आफ्नो लक्ष्य अनुसार आफ्नो मनभित्रको सोसाइटीलाई चाहिँ आफूले मोटिभेट गरेर अगाडि बढ्नुपर्छ. मैले अघि पनि भने यो बाटो हो, बाटो कहाँ गएर टुङ्गिन्छ कसैलाई पनि थाहा हुँदैन. जति बाटो लम्बाउन सक्यो उति लम्बिँदै जान्छ. लम्बाउँदै जाउँ, लम्बाउँदै जाउँ, लम्बाउँदै जाउँ, आफू फराकिलो बाटो बनाऊ, सफल बाटो बनाऊ. मान्छे त्यो बाटोमा चाहिँ जाँदाखेरि कोही एक्सिडेन्ट नहोस्, त्यो बाटोमा जाँदाखेरि त्यहाँ चाहिँ नदी छ भने पुल बनोस्, त्यहाँ बाढी पहिरो नआओस्, त्यस्तो खालको चाहिँ बाटो बनाएर हामी अगाडि बढ्नुपर्छ. र मेरो ध्येय अनुसार, मेरो मेरो मूल्य अनुसार म युथलाई के भन्छु भने सफल केपी खनाल पनि बनेको छैन, सफल कोही पनि व्यक्ति बनेको छैन. सफल त सोचलाई बनाउने हो, सफल त आफ्नो त्यो सोसाइटीलाई बनाउने हो, जो सोसाइटीबाट हामी इन्सपायर्ड छौँ र हामी अन्तिम बिन्दुमा गएर सफल हुन्छौँ जो हामीलाई महसुस हुँदैन. कुरा गर्दा यस्तो लाग्छ कि हामी अब यस्तो जीवन जिउनुपर्छ जहाँ चाहिँ हामीले कुनै एक्सपेक्टेसन नै नराखौँ. सो यति निरन्तर रूपमा लागौँ कि भोलि सफलता भन्ने कुरा अरूले बताइदियोस् र आफूले सुन्दाखेरि त्यो आनन्द महसुस होस्, त्यो त्यो हिसाबले अगाडि बढ्न सक्यो एउटा भानहरू दिलाउनु हुँदैनले. सो अब म यो अहिले अब यो दोस्रो चरणमा अलिकति यो समाजको रूपान्तरणमा अहिलेको हिसाबले तपाईँ किनभने यु ह्याभ एकदमै सेभरल युथहरूको प्रोग्राम्सहरूमा जानु भएको छ, कलिग मोटिभेसन भनौँ या इन्सपिरेसन भनौँ, धेरै कुराहरू यहाँले गर्दै गर्नु भएको छ, धेरैजनालाई भेट्नु भएको छ, चिन्नु भएको छ, बुझ्नु भएको छ. त्यो हिसाबले पनि यहाँले अहिले नेपालको युवाहरू कता लम्बदै हुनुहुन्छ जस्तो यहाँको आफ्नो पर्सनल एक्सपिरियन्सहरूमा आफूले हेर्दाखेरिको त्यो अनुभवले चाहिँ के भन्छ नेपालको युवाहरूमा, साँच्चै कतातिर जाँदै हुनुहुन्छ उहाँहरू? नेपालको युवामा एक किसिमको के छ भने आक्रोशपन बढी देख्छु मैले. म यता कता भन्ने गर्छु, यो यो मेरो मेरोमा पनि हुन्छ आक्रोश. मैले अरूलाई भन्नुभन्दा पहिले आफूलाई पनि हेर्नुपर्ने हुन्छ. नेपालमा के छ भने नेपालमा विज्ञहरू धेरै छन्, चाहिनेभन्दा बढी विज्ञहरू, चाहिनेभन्दा बढी सोच्ने मान्छेहरू को सोसाइटी हो. किनभने कसरी भन्छौँ भने
हामी हाम्रो देश बनाउनु पर्छ भनेर तिनै युवा भन्छन् कि हामीले राम्रो कलेजमा पढाउनु पर्छ भनेर चाहिँ तिनै मान्छेहरू भन्छन् जो चाहिँ ठुला हुन्छन् जसले चाहिँ देशको शासन सत्ता आफूले सम्हालेका हुन्छन् तर उनीहरू आफ्नो देशभन्दा बाहिर देशमा चाहिँ उनका सन्तानहरू पढाउने गर्छन् किनभने किन होला यसको एउटै मतलब हो हाम्रो देशको क्यापासिटी भन्दा अर्काको देशको क्यापासिटी चाहिँ बढिरहेछ त्यसैले यहाँ हामी युथ हामी लाग्ने यी हामी जति सोसल वर्कमा लाग्छौँ मेरो धेरै अहिले जतिले हेरिरहनु भएको छ सोसल फिल्डमा मन पराउने मान्छेहरू हुनुहुन्छ जतिले कमेन्ट गरिरहनु भएको छ सोसल फिल्डलाई मन पराउने मान्छेहरू हुनुहुन्छ उहाँहरू के हुनुहुन्छ भने मिडियम वर्गको हुनुहुन्छ उहाँहरूले सोसल फिल्डमा काम गर्दाखेरि त्यही सोसाइटीले के भन्छ भने यो पैसा खानका लागि गरेका यी सोसल वर्कर हुन् सोसल एक्टिभिस्ट हुन् यी सामाजिक अभियन्ताका नाममा पैसा खाने यिनीहरूले नयाँ लुगा लगायो भने यी चाहिँ नयाँ लुगा लगाएर पैसा कमाउने बाटो गरे यिनीहरूले नयाँ मोबाइल किन्यो भने यिनीहरू त नयाँ मोबाइल किने यस्तो कन्सेप्ट चाहिँ त्यो सोसाइटीले राखेको छ जुन सोसाइटी आफ्नो देशको क्यापासिटीभन्दा बढी सोच्ने बढी गर्ने बढी चाहिँ उसको कन्सेप्ट राख्ने गरेको हुन्छ त्यस अर्थमा हाम्रो सोसाइटीका युथहरू अहिले हाम्रो देश चाहिएको बेला मात्र यो चाहिएको बेला भाँडो नत्र घाँडो भन्ने त होइन नि त यो देशमा के छ भने चाहिने बेला माइतीघर मण्डला नचाहिने बेला चाहिँ यो देश चाहिँ जे पो होस् आफ्नो काम गर्नु पर्यो भन्ने चाहिँ कन्सेप्टले अगाडि हिँडेको यो सोसाइटी हो त्यसैले हरेक समयमा चाहिँ हामीभित्र राष्ट्रियता हुनुपर्छ हरेक दिन चाहिँ हामीभित्र राष्ट्रियता हुनुपर्छ हरेकको मनमा चाहिँ हामीभित्र राष्ट्रियता हुनुपर्छ तर राजन सर अबको दुनियाँमा अबको सोसाइटीमा अब म चाहिँ नेल्सन मण्डेला बन्छु अब म चाहिँ महात्मा गान्धी बनेर हिँड्छु अब चाहिँ म फ्लोरेन्स नाइटिङ्गल बन्छु भनेर चाहिँ सोचेर त्यो व्यवहार गर्दा यो सोसाइटीले पचाउँदैन अब हामी नाङ्गै हिँड्यौँ अब हामी थोरै धोती लगाएर हिँड्यौँ अथवा चाहिँ हामी फाटेको लुगा लगाएर हिँड्यौँ भने पनि यो सोसाइटीले पचाउँदैन अब हामीले गरिबका पनि गरिबको चाहिँ बस्तीमा छिर्यौँ भने पनि यो सोसाइटीले पचाउँदैन त्यसैले यो सोसाइटी एट फर्स्ट हामी इनोसेन्ट बन्न सकेका छैनौँ हामी विचारले बोल्न सकेका छैनौँ हामी चाहिँ विरोध गर्छौँ तर त्यसको विकल्प हुँदैन हामी चाहिँ बिना प्रुफ चाहिँ विरोध गर्ने गर्छौँ हाम्रो सोसाइटीले हामी जस्तो युथले अब के गर्नुपर्छ भने विकल्पको विरोध गर्नुपर्छ हामी विरोध को अर्थ के हो भने विकल्प राजन सर होस्टमा राम्रो हुनुहुन्न भनेर मैले विरोध गर्न पाउँछु यदि मसँग विकल्पमा अर्को कोही मान्छे छ भने होइन भने त्यसै बोल्या छ त्यसै गरेका छ भनेर मैले खालीमा फाल्टुमा विरोध गर्न पाउँदिनँ फर इक्जाम्पलको रूपमा मैले भन्न खोजेको यो सोसाइटीमा के छ भने विकल्पविहीन विरोध गर्ने मान्छेहरूको सङ्ख्या बढेको छ यहाँ चाहिँ काम कम हुन्छ विरोध बढी हुन्छ देश चाहिँ चाहिएको बेला मात्र हुन्छ बिना फाल्टुमा चाहिँ यो हरेक दिन देशका लागि सोच्ने मान्छे पागल बन्छ तर चाहिनेको बेला चाहिएको बेला मात्र चाहिँ यो देश चाहिँ हाम्रो हो भन्ने खालको चाहिँ कन्सेप्ट युवामा छ मेरो चाहना के छ भने यो देशका युवाले चाहिँ आफ्नै देशमा केही गर्नुपर्छ त भन्छौँ तर हाम्रा हरेक विकल्प छन् आफ्नै देशमा केही गर्नुपर्छ भन्दै गर्दा मेरो बुवामा दुइटै अहिले चाहिँ परदेशमा छन् मैले त्यो भन्न सक्दिनँ कि मैले मेरै देशमा केही गर्नुपर्छ भनेर तर अबको युवाले हाम्रो देशको कृषि क्षेत्रलाई विकास गर्न सक्यौँ भने हाम्रो देशका विभिन्न सेक्टरमा भएका एजुकेसन सेक्टरमा होस् फाइनेन्स सेक्टरमा होस् हरेक सेक्टरका मान्छेहरूलाई चाहिँ हामीले बिल्डअप गरेर अगाडि बढाउन सक्यौँ हामीले हाम्रो देशको चाहिँ प्रोडक्टलाई चाहिँ हामीले प्रमोट गर्न सक्यौँ भने मात्र हाम्रो देश अगाडि बढ्न सक्छ होइन भने भिजिट नेपाल 2020 को नाममा दुई चारवटा फोटो राख्ने होइन भने अघि पछि चाहिँ म अमेरिका जान पाइदिएको भए म चाहिँ हङकङ गएर घुम्न पाइदिएको भए सोच्ने मान्छेको चाहिँ सङ्ख्या नेपालमा वृद्धि छ त्यो कम भयो भने मात्र हाम्रो देश अगाडि बढ्न सक्छ र हाम्रा देशका युवाहरू तस त्यसपछि मात्र अगाडि बढ्न सक्छन् हामी अरूको विरोधभन्दा पनि आफ्नो विरोध गर्नुपर्छ र आफ्नो विरोध गरेर आत्मआलोचना गरेर हामी अगाडि बढ्न सक्नुपर्छ अनि मात्र युथले चाहिँ यो सोसाइटी चेन्ज गर्न सक्छ युवा साथीहरू हामी अहिले केपी खनालज्यूसँग कुरा गरिरहेछौँ मैले भनिहालेँ उहाँको परिचय मैले त्यति युवाहरू सामु त्यति दिन जरुरी ठान्दिनँ र पढ्दैन पनि त्यो हिसाबले पनि यदि यहाँहरूसँग उहाँसँग केही पनि प्रश्नहरू छन् यहाँहरूले आफूले जान खोज्नु भएको यदि ड्रिम जब हो र त्यसका च्यालेन्जेसका कुरा हुन सक्छन् या म जाउँ या नजाउँ भन्ने किसिमका कुराहरू हुन सक्छन् अभियसली यु क्यान अल्सो गेट इन टच विथ हिम अन हिज फेसबुक प्रोफाइल पेज छ होइन त्यो विभिन्न कुराहरू यहाँले गर्न सक्नुहुन्छ तर लाइभ क्वेसन्सहरू पनि राख्न सक्नुहुन्छ यहाँले मैले यो आग्रह गर्न चाहेँ यहाँलाई यतिखेर सो त्यही भन्दै गर्दा म फेरि केपीज्यूसँग फेरि अर्को एउटा कुरा केपी है केपी भनेपछि हामी नेपाली प्रधानमन्त्रीज्यूको केपी नै छ नाम होइन संयोग पनि हो यो है सोसियल मिडियाबाट पनि थोरै प्रश्नहरू लिने कोसिस गर्छु किनभने अहिले धेरै हामीहरूको कमेन्टहरू आइरहेको बेलामा कसैको नछुटोस् भन्ने मेरो चाहना हो सो हामीहरूको सोम गुरुङ हुनुहुन्छ नेपाल युवा परिषदको
हामीहरूको एउटा प्रदेश संयोजक हुनुहुन्छ, त्यो हिसाबले पनि मैले उहाँको प्रश्न यहाँ राख्न चाहिहालेँ। सरसफाई अभियानमा कसरी जोडिनु भयो केपीजी र कोबाट अभिप्रेरित हुनुभयो भनेर उहाँले प्रश्न राख्नु भएको छ, यो प्रश्नबाट हामी सुरु गरौँ। धन्यवाद सोम सर। र मैले यो सरसफाई चाहिँ आफ्नो मैले अघि पनि भने म फोहोरी मान्छेबाट इन्सपायर भएको, हाम्रो मेरो मन जो फोहोरी थियो, मैले चाहिँ काठमाडौँ जाँदाखेरि काठमाडौँको चोक चोकमा चुइगम चक्लेट खाँदाखेरि फोहोर फ्याँक्थेँ र मैले नै भन्थेँ छ्या काठमाडौँ कति फोहोर भएको, किन मान्छेले व्यवस्थापन गरेनन्, यो काठमाडौँ साँच्चै फोहोर छ भनेर मैले भन्थेँ। र म भन्दै गर्दा मैले चाहिँ चक्लेटका खोलहरू बाटोमा फाल्थेँ। तपाईँ पनि सोच्नुहोस्, म पनि सोच्छु एकचोटि, यो लाइफमै सोच्नुहोस्, यता कता तपाईँले भुलेर मात्रै झुकेर मात्रै फाले मात्र नत्र भने यता कता तपाईँले चुइगम खाँदाखेरि एकचोटि कल्पना गर्नुहोस्, अहिलेसम्म चुइकम च्यात्दाखेरि र चुइकमको भित्रको खोस भित्रको चाहिँ त्यो के भन्छ त्यो चाहिँ मैले के अरे यता कथा मैले चाहिँ चुइकम खाएँ, चुइकम खाँदै गर्दा चुइकमको बाहिरको खोल मैले च्यात्नुपर्छ, च्यात्दाखेरि चुइकम मैले मुखमा हालेँ तर चुइकमको खोस्टा चाहिँ मैले बाटोमा फ्याँकेँ र त्यो फ्याँकेको कुरा चुइकम चपाएको मलाई याद हुन्छ तर फ्याँकेको कुरा मलाई याद हुँदैन। अहिले धेरै युथमा त्यस्तो छ, अहिले त चेन्ज भयो खै पनि मलाई थाहा छैन, नत्र म पनि के गर्थेँ भने 17 वर्षको छँदासम्म चुइगम खान्थेँ, चुइगम खाँदाखेरि म चाहिँ जिब्रोमा चुइगम चबाउँथेँ तर चुइगम चबाउने त्यो बाहिरको खोल चाहिँ बाटोमा फाल्थेँ, चुइगम चपाएको मलाई थाहा हुन्थ्यो, बाटोमा फोहोर फ्याँकेको मलाई थाहा हुँदैन थियो। हो यही कारणले गर्दा सोसाइटी फोहोर भएको थियो, मैले फोहोर गरेको थाहा हुँदैन तर मलाई चाहना हुन्छ कि मेरो सोसाइटी सफा होस्, हो यही कारणले गर्दा देश फोहोर भएको थियो। र मैले सोचेँ कि म बदलिनुपर्छ, अरू बदलिने होइन, अरूलाई दोष दिने होइन, म बदलिनुपर्छ अनि मात्र मेरो सोसाइटी बद्लिन सक्छ, यदि म बद्लिनँ भने मेरो सोसाइटी बद्लिँदैन। म सफाई भनौँला तर मैले खाएको चुइगम चक्लेटहरू बाटोमा फोहोर फ्याँक्दै हिँडौँला, मैले झाडु मारौँला झाडुको फोहोर मैले पछाडि फ्याँक्दै हिँडौँला भने त्यो सरसफाई अभियान कहलिँदैन। त्यसैले म कहाँबाट प्रेरित भएँ भने मेरो फोहोर फाल्ने बानीबाट म प्रेरित भएको, त्यसै कारणले गर्दा यो सफाई अभियान सुरुवात भयो, सफाई अभियानमा पनि फोहोर नगर्ने अभियान भयो, त्यस कारणले गर्दा आज यहाँसम्म सफाई अभियान चलिरहेको छ। बस पक्कै पनि यहाँले चिन्ने एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँले पनि प्रश्न राख्नु भएको छ, बसन्ती सापकोटा लेख्नुहुन्छ, आजको दिनसम्म तपाईँले कस्ता कस्ता चुनौतीहरूको सामना गर्नुभयो भन्नुभएको छ। यस्तो छ लाइफ भनेपछि त्यो बाटो अघि पनि भने बाटोमा कहिले पहिरो आउँछ, कहिले नदी नालाहरू हुन्छन् त्यहाँ पुल बनाउनु पर्ने हुन्छ, कहिले चाहिँ त्यो त्यही फोहोर फ्याँक्छन् बाटोमा, यो चुनौती नै मान्छेलाई प्रेरित गर्ने काम हुन्छ। अब मैले कस्तो फिल गर्छु भने म काममा लागिरहेको हुन्छु र यो कामलाई मैले इन्जोय गरेको हुन्छु, जब काममा इन्जोय हुँदैन तब अगाडि बढ्न सकिँदैन। मैले के फिल गर्छु भने म यो यहाँनिर म केपी खनाल होइन, मलाई चाहिँ 2-3 लाखले फलो गरेका छन् त्यो केपी खनाल होइन, यहाँनिर चाहिँ त्यो केपी खनाल हो जसले केही गर्नुपर्छ है, भोलि गएर केही गरेर अगाडि बढ्नुपर्छ है भन्ने सोचले अगाडि बढ्छ र म सधैँ सानो भएर हिँड्न चाहने मान्छे हो। त्यसैले गर्दा मेरो कामको अगाडि चुनौती त अवश्य हुन्छ नै, तर मैले चुनौतीलाई ठुलो ठान्दिनँ, मेरो कामलाई ठुलो ठान्ने गर्छु, मेरो काम नै मेरो चुनौती हो। जब मैले मेरो कामलाई अगाडि बढाउन सकेँ भने चुनौती त्यसै पार हुन सक्छ। यदि मेरो चुनौती भन्दै म हिँडेँ भने तपाईँले धेरै कुराहरू, यदि तपाईँ म मेरो बारेमा नेगेटिभ खोज्ने हो भने तपाईँले मेरो राम्रोभन्दा बढी नराम्रो पाउनुहुन्छ, यदि तपाईँले राम्रो खोज्ने हो भने तपाईँले नराम्रो भेटाउनुहुन्न, राम्रो मात्र त्यो चुनौती पनि त्यस्तै कुरा हो। यदि तपाईँ चुनौती भन्दै हिँड्नुभयो भने तपाईँसँग लाखौँ चुनौती हुन्छ, यदि तपाईँले चुनौती होइन काम पहिला हो कामसँगै त्यो चुनौती डराएर भाग्छ भन्ने सोच्नु भयो भने काम सफल हुन्छ। त्यसैले म के भन्छु भने चुनौती त आउँछ जान्छ, त्यसलाई राख्यो भने मान्छे अगाडि बढ्न सक्दै सक्दैन। हामी कामलाई र कन्सेप्टलाई दिमागमा राख्नु, चुनौती होइन अनि मात्र मान्छे अगाडि बढ्न सक्छ। म त्यही कारणले अगाडि बढेको छु। अब चुनौती त सोसाइटी, मैले अघि पनि भनिसकेँ सोसाइटी आफैमा चुनौती हो, त्यो त देखि आएको कुरा न हो। ओके, अब यो अलिकति म जीवन शैलीका कुराहरू गर्न चाहेँ, किनभनेदेखि जुन किसिमले यहाँले बोल्नुहुन्छ 2-3 घन्टा बोल्दा नि यही खालको एनर्जी हुन्छ होइन, चाहे दिनभरि बोल्नुहोस् यही खालको एनर्जी हुन्छ, यो एनर्जी आउँदो रहेछ भन्ने कुरा आम प्रेटी एक्साइटेड एज वेल, भनेको म पनि त्यही जीवनयापन गरौँ भने साँच्चै खानपानमा ध्यान दिनुहुन्छ, आफ्नो हेल्थको बारेमा कसरी हेरिनु भएको छ, कि अभियसली हामीहरूको भोलि त एउटा उमेरमा पुगिसकेपछि रोगले गाल्ने यो त्यो भन्ने कुराहरू हामीले सुन्दै आएका भोग्दै आएका कुराहरू हुँदैन। सो के छ जीवनयापन कसरी सुरु हुन्छ बिहानदेखि बेलुकीसम्म के गर्नुहुन्छ? हजुर, यसमा चाहिँ मेरो सामान्य नै छ, मलाई हिजो आजभोलि म यो रेगुलर 28 दिनको दिनकै बिहान 6 बजीदेखि साँझ 7-8 बजीसम्म म घर हुँदिनँ, त्यसैले गर्दा इन्डियाबाट मम्मी बाउ फोन आउँछ, एकदमै दुब्लायो,
छोरा चाहिँ एकदमै दुब्लायो, यो चाहिँ अब एकदमै भएन, आफ्नो ख्याल गर्नुपऱ्यो भन्ने पनि प्रश्न आउँछ। र यो म जो बोल्छु यसलाई चाहिँ म के भन्छु भने यो मेरो इनर्जी होइन, सोसाइटीको इनर्जी हो। जो सोसाइटी मेरो भित्र छ, मेरो आत्मबलभित्र छ, र म त्यो सोसाइटीमा हुन्छु जो म जस्तै मन भएका मान्छेहरू मेरो सराउन्ड मेरो वरिपरि हुनुहुन्छ। म मैले के कसरी भन्न सक्छु भने यो जीवन, यो जो देखिएको जो शरीर छ, यो त मरेर जाने हो। मान्छेको विचार र मन कहिले पनि मर्दैन। त्यो मन एकजना व्यक्तिको मात्र हुँदैन, त्यो एकजनाभित्र लाखौँ एकजना मिलेर अगाडि बढेका हुन्छन्। राजन सर एनओएसीसँग म मिले, त्यो एउटै विचार भएर मिले। यदि मेरो विचार मिल्थेन भने आज तपाईँले होस्ट गर्नुहुन्थेन र मैले यहाँ चाहिँ कार्यक्रममा यसरी पार्टिसिपेट हुन सक्थेन होला। यो इनर्जी हो एक किसिमको। तपाईँले सोध्नुभयो, म भित्रको त्यो इनर्जी आयो र मैले बाहिर निकालेँ। र त्यो इनर्जी कस्तो हो भने बाहिरभरि जोडिएका मान्छेहरू, त्यो एउटा के हुँदो रहेछ भने एक्सपिरियन्स भन्छ नि मान्छेले। मैले चाहिँ सोसाइटीसँग एक्सपिरियन्स, जस्तै कोही मान्छेहरू के भन्छन् भने सभा सम्मेलनमा गएर, पार्टी सम्मेलनमा गएर अब देश कसरी बनाउने भनेर त्यही कार्यक्रम गर्छन्, त्यही चिया कपमा त्यो कार्यक्रम समाप्त हुन्छ। तर हामी के गर्छौँ भने फिल्डमा काम गर्छौँ, सोसाइटी देखेका छौँ, गरिबी देखेका छौँ, खुसियाली देखेका छौँ, धनाडी देखेका छौँ, दिपावली देखेका छौँ, हामीले त्यहाँ चाहिँ दुःखद पनि देखेका छौँ, सुखद पनि देखेका छौँ। त्यही सबै कारणले गर्दा चाहिँ म भित्र त्यो पावर बढ्छ र मेरो शरीर त यस्तै हो, कालो मान्छे, छोटो मान्छे, दुब्लाको मान्छे, तर त्यो भित्रको जो जोस हुन्छ नि त्यो कहिले पनि मेरो हराएको छ जस्तो मलाई लाग्दैन। खानपिनमा सिम्पल नै हो, मैले अब म दुई चारजना चिन्ने भयो भन्दैमा मलाई यो मनपर्छ, म यो खान्छु भन्दैन, मलाई जे भए पनि म खाने मान्छे हो। स्लिप माछा मासु, त्यो मांसाहारी बाहेक म शाकाहारी मान्छे हो। कसैको पनि हत्या गर्नुहुन्न, कसैको पनि हिंसा गर्नुहुन्न भन्नेतर्फको मान्छे भएकोले गर्दा मांसाहारी बाहेक अरू जे चिज पनि मलाई चाहिँ सुहाउँछ। ओके, त्यो पनि एउटा एन्ड इम्पोर्टेन्ट मेसेज टु द मांसाहारी छुइनँ म भन्ने कुरा पनि क्याम्पेन एज वेल। दुई तिनवटा कमेन्टहरू मैले पढ्न चाहेँ यहाँ यतिखेर, इम्पोर्टेन्ट कुरा। सुरज पौडेल हुनुहुन्छ अमेरिकाबाट, डालस टेक्सासमा, एकदम राम्रोसँग चिन्छु उहाँलाई, त्यही भएर पनि मैले उहाँको यो मेसेज पढ्न चाहेँ। आई हेभ बिन फलोइङ विथ दिस गाई फर हिज ग्रेट वर्क, भेरी इन्सपाइरिङ वर्क। केपी भाइ, किपी टप भन्नुभएको छ सुरज पौडेल, सो हि इज अ भेरी गुड हार्ड भएको एकजना मान्छे जसलाई म पनि चिन्छु, त्यो हिसाबले पनि मैले उहाँको कमेन्ट राख्न चाहेँ। त्यसै गरी यहाँ रोशन सुब्बा सन्तोषले लेख्नुभएको छ, भाइ सरसफाई कार्यक्रम नगर्नु ल, बरु पुलिसमा जानु, देशमा तपाईँको राम्रो हुन्छ, नत्र त्यस्तै हो भन्ने किसिमको कुरा उहाँले राख्नु भएको छ। सो इट्स जस्ट अ कमेन्ट, मैले यो पढ्न चाहेँ यहाँनिर, होइन उहाँले पुलिसमा भर्ती हुँदा अझ राम्रो कुरा गर्नुभएको छ। त्यसै गरी होइन, मैले यो क्वेसनलाई यहाँनिर राखेँ, हामी वर्दी बिनाको पुलिस हो यो सोसाइटीमा। उहाँले पनि के सोच्नुपर्छ भने, रोहन सरले के सोच्नुपर्छ भने, म वर्दी बिनाको पुलिस हो भन्ने सोच्नुपर्छ। पुलिसले मात्र यो देश बनाउँछ भन्ने कुरा छैन, हामी वर्दी बिनाको पुलिसको त्यत्तिकै मूल्याङ्कन हुन्छ जति वर्दीमा पुलिसहरू खटेका हुन्छन्। उत्तरको लागि धेरै धेरै धन्यवाद। समय छैन, मैले कमेन्ट राख्नु भएको थियो भन्ने कुरा नै हो। त्यसै गरी मिसेस ओली खत्री भनेर राख्नु भएको छ, हाम्रो देशमा जथाभावी फोहोर फ्याँक्ने मान्छेलाई जरिवाना लगाउने व्यवस्था मिलाउनु मिल्दैन भनेर सोध्नु भएको छ। यस्तो छ, अब यो जरिवानाको कुरामा चाहिँ कानुन बनाउने मान्छेलाई जरिवाना दिनुपर्नेछ, किनभने कानुन बन्छ फोहोर फ्याँक्ने, तर त्यसलाई चाहिँ सदुपयोग भएको हुँदैन। कानुन अलिकति कडा, जब देशमा कानुन कडा हुन्छ तब मात्र मान्छे अगाडि बढ्ने हो। यहाँ फाइन तिरिन नतिरिने कुरा लेखिएको हुँदैन, जुन ठाउँमा यहाँ फोहोर नगर्नु भनेर लेखिएको हुन्छ त्यही ठाउँमा सबैभन्दा बढी फोहोर हुन्छ। जुन ठाउँमा यहाँ फोहोर गरेमा 40,000 जरिवाना लाग्नेछ, एक वर्ष कैद हुनेछ भनेर जहाँ चाहिँ सरकारी बोर्ड राखेको हुन्छ त्यही बोर्डमाको तल चाहिँ सबैभन्दा बढी फोहोर देखिन्छ। भनेपछि यहाँ चाहिँ के छ भने फोहोरभन्दा झन् चाहिँ फितलो छ कानुन भनेको छ। यदि तपाईँले भने जस्तै दुई चारजनालाई मात्र हामीले चाहिँ कारवाही गर्न सक्यौँ भने सोसाइटीमा आफै डर उत्पन्न हुन्छ। कानुन के का लागि हो? डरका लागि हो। म चाहिँ त्रसित भन्नाले राम्रो डर, म चाहिँ यस्तो नगरौँ है भन्नका लागि चाहिँ बनाएको कानुन हो नि, तर हामी त्यो सदुपयोग गरिरहेका छैनौँ। त्यो दुईतर्फी कमजोरी भएको छ। तस अर्थमा चाहिँ हामीले हाम्रो कानुनलाई चाहिँ अझै कडाइका साथ लग्न सक्यौँ भने मात्र चाहिँ कानुन साँच्चै कानुन जस्तो बन्न सक्छ। होइन भने कारवाही नहुने र कारवाही हुँदैनन् भनेर लेखेको कहीँ पनि हुँदैन, त्यहीँ लेखेको हुन्छ जहाँ फोर फ्याक्ट हुन्छ। भनिन्छ नि समाज र वातावरणको फोहोर फालु भन्दा अगाडि आफ्नो दिमागको फोहोरलाई सफाई गरौँ भन्ने किसिमको।
एन्सर त्यसमा पनि मैले फेरि हाम्रो सुदर्शन भण्डारीजी हुनुहुन्छ, आज नेपाली युवा परिषदका साथीहरू धेरै तात्नु भएको अवस्था छ, पक्कै पनि केपीलाई एकदम मन पराउने साथीहरू हुनुहुन्छ, त्यो हिसाबले मैले भन्न सक्छु। सुदर्शन भण्डारी उहाँ हाम्रो केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँले राख्नु भएको छ, यति सानै उमेरमा अभियानमा लाग्नु भएको छ, परिवारबाट यतिको सहयोग पाउनु भएको छ, परिवारको नि एउटा जाना होला नि, छोराले राम्रो पढो, छिट्टै जागिर खाओस्, कमाउने होस्, प्रेसर त होला नि, यसका बावजुद पनि आफ्नो परिवारलाई कसरी पनि सुलभ भएको छ भन्ने कुरा छ, यसको एउटा जवाफ चाहिँ जब म चाहिँ परिवारको सदस्य थिएँ तब चाहिँ परिवारको चाहना थियो कि चाहिँ छोरा राम्रो गर्नुपर्छ भन्ने, तर परिवारले मात्र मेरो सन्तान मान्नेछ, मेरो देशले नै यो चाहिँ केपी भोलि मेरो देशको छोरा हो भन्ने सोच्यो, अहिले मेरो परिवारको चाहना भन्दा मेरो देशको चाहनालाई चाहिँ फर्स्ट प्रायोरिटीमा राखेको छु, त्यसैले गर्दा परिवार पनि कन्फ्युजमा छैन र म पनि कन्फ्युजमा छैन। जबसम्म मेरो परिवार चाहिँ मेरो उसमा थियो, के अरे मसँग सम्बन्धित थियो, त्यस बेला चाहिँ अवश्य पनि छोराछोरीको राम्रो गरोस् भन्ने चाहना हुन्छ, तर यसो भन्दै गर्दा म देशको छोरा भएँ त्यसैले म देशको बारेमा सोच्छु भन्दै गर्दा पनि दुईवटा कुरा आउँछ, यदि ऊलाई देशले मान्छ भने मात्र चाहिँ ऊ देशको छोरा हुन्छ भने, भनेको सबै देशको छोरा त हुन्छन्, यसर्थमा मैले भन्न खोजेको होइन, तर त्यागी होइन घर त्याग छोड्ने, घरको सपनाभन्दा देशको सपनालाई मान्ने कमै मान्छे हुन्छन्, त्यसमा म पनि हुँ भन्ने जस्तो मलाई फिल हुँदैन, त्यो त सोसाइटीले भन्ने कुरा हो, तर जब देशले चाहिँ यो छोरा साँच्चै देशका लागि हो, आफ्नो परिवारभन्दा बढी देशका लागि हो भन्ने मान्छ, उसलाई चाहिँ साँच्चै ठान्छ भने चाहिँ परिवारको केही पनि हक अधिकार लाग्दैन, देशको अगाडि परिवार होइन कि देश ठुलो कुरा हो, किनभने देश भएर नै परिवार भएको हो, देश नभइदिएको भए आमा बुवाको मिलन हुन्थेन होला र छोरा जन्मिने थिएन होला, त्यसैले म जब परिवारको सन्तान थिएँ तब मेरो पनि सपना थियो कि म चाहिँ परिवारको सपनालाई साकार गर्नुपर्छ, तर परिवारले भन्दा मेरो समाजले र मेरो देशले यो चाहिँ छोरा साँच्चै देशको छोरा हो र देशको छोरा बनाउनु पर्छ भन्ने सोच राख्यो, त्यसको अगाडि परिवारको केही पनि लागेन र परिवार खुसी पनि छ, कहिले नराम्रो भनेको पनि छैन, त्यसैले गर्दा म चाहिँ यसमा खुसी छु, म पनि कहिलेकाहीँ सोच्ने गर्छु कि मलाई पनि सोच्छन् होला कि परिवारमा के छ भनेर, तर मेरो परिवारमा त्यस्तो केही पनि छैन, किनभने मेरो परिवारको अगाडि मेरो देशको अगाडि मेरो परिवार केही पनि लाग्दैन, यदि मेरो आत्माभित्र मेरो देश पहिलो र समाज देश र समाज पहिलो र परिवार दोस्रो छ भने केपीलाई सोध्नुपर्ने प्रश्न चाहिँ के हो भनेदेखि, अहिले यहाँको फ्यान फलोवर छ, एउटा राम्रो नम्बर अफ फ्यान फलोवर छ, 4 लाखभन्दा बढी फेसबुकमा हुनुहुन्छ र केही पनि मैले लाइभ गर्दा पनि 12 वर्षदेखि 2000 लाइभ हेरिरहनु भएको छ, त्यसमा अन्तर्क्रियात्मक कुराहरू भइरहेको हुन्छ होइन, एन्ड देन आई क्यान अनेस्टली मैले एकदम इमान्दार भएर यतिखेर भन्नुपर्छ कि केपीको अहिले जुन किसिमको ब्याकग्राउन्ड देखिरहेको छु या त्यो कुनै झक्की जगाउँछ कमाऊ अथवा म यो गरौँ भन्ने किसिमको छैन, यु हेभ बिन इन्टु एक्टिभिजम अभियानमा लाग्नु भएको छ होइन, विच इज अ भेरी गुड थिङ, त्यो त्यो हिसाबले गर्दै गर्दाखेरि मैले एउटा सोध्नै चाहेको प्रश्न चाहिँ के हो भने, आउँदैनन् यस्तो खालको अहिले व्यक्तित्वहरू जसले चाहिँ ओके केपी भाइ म हाम्रो पार्टीमा आउनुहोस् अथवा यस्तो खालको मलाई काम गरिदिनुहोस् म तपाईँलाई यति दिन्छु यो दिन्छु, लोकतान्त्रिक कुराहरू कतिको हुन्छन् नन हालिकन? यस्तो छ, मेरो पार्टी देश हो, मलाई भन्छन् कतिपयले यो पार्टीमा जाँदा कस्तो होला अथवा भोलि चाहिँ देशको बारेमा चाहिँ देशको लागि लिडर बन्नुपर्छ भन्दाखेरि, म त्यो कुनै आँसी हतौडा भित्रको बाहिर सुरेर भित्र आँसी हतौडा भएको बाहिर चाहिँ रोग चिन्ह भएको अथवा चाहिँ इभन छाता चिन्ह भएको होइन, म मेरो रातो र चन्द्र सूर्य भएको झन्डा लिएर अगाडि बढ्ने मान्छे हो र मलाई जबसम्म मेरो रातो र चन्द्र सूर्यले जब मेरो चाहिँ यो चाहिँ लिडर हो भनेर चाहिँ भन्दैन तबसम्म मैले त्यो कुनै पनि पार्टी कुनै पनि लाई हेर्दिनँ। पार्टी भन्ने कुरा त के हो भने चुनावका लागि मात्र लडाइने चिज हो, मैले मेरो राजनीति म भन्छु नि मेरो पोलिटिकल ब्याकग्राउन्ड भनेको मेरो सोसाइटी हो, मैले अहिले पनि पोलिटिकल गरिरहेको छु, म एक एक किसिमको पोलिटिसियन हो, पोलिटिसियनको अर्थ के अरे भ्रष्टाचार गर्ने, घुस चाहिँ बढीभन्दा बढी घुस खाने, जहाँ चाहिँ अनियमितता गर्ने, सडकको नाममा चाहिँ सडक बिगार्ने, देशलाई बेच्ने, यो पोलिटिकल होइन, पोलिटिसियन त्यो होइन, पोलिटिसियन भनेको सोसाइटीलाई हेर्ने, सोसाइटीमा भएको गरिबीलाई हेर्ने, त्यसलाई निर्मूल पार्ने, सोसाइटीका लागि लड्ने मान्छे हो र हामी एक किसिमका चाहिँ राजनीतिमा लागेका मान्छे हौँ जसले देशको झन्डा बोक्छ र समाजको हक अधिकारका लागि लड्ने गर्छ, त्यसैले हामी अहिले रातो र चन्द्र सूर्य झन्डा लिएर अगाडि हिँडिरहेका नेता हौँ जसले चाहिँ सोसाइटीलाई काम गर्छौँ, कुनै चुनावका लागि लडिरहेका छैनौँ, चुनावका लागि हामी देश र समुदाय हेर्दैनौँ, हामी गरिब असहायका लागि र हामी अवसर नपाएकाका लागि लडिरहेका युवा हौँ, एक किसिमको हामीभित्र त्यो चाहिँ पन छ जस्तो मलाई फिल हुन्छ।
स्टडी सुन्दै गर्दा आई फिल लाइक हामी प्रहरी पनि हौ होइन, हामी शिक्षक पनि हौ, अवश्य पनि यो मान्छेहरूमा भन्ने कुरा म धेरै प्रश्न, केपी भाइ भोलि गएर नेता बन्छ कि भन्ने भन्छन् क्या, म सिधै उत्तर दिन्छु, म भोलि होइन अहिले नै नेता हो, म अहिले नै पोलिटिसियन मान्छे हो होइन, तर म झन्डा बोक्दिनँ, म त देशको लागि लडिरहेको छु नि, देशको लागि काम गरिरहेको छु, पोलिटिकल भनेको के भोलि नेता हुन्छ केपी भाइ है समाजसेवा गर लास्टको लास्टमा यसको विकल्प भनेको नेतै हुने है भनेर मान्छेले नेगेटिभ थ्रोले भन्छ, अरे बाबा नेता भनेको हुनु पनि हो सही पनि हो, किनभने हाम्रो देशमा नेता बन्नु भनेको भ्रष्टाचार गर्नलाई हो, हाम्रो देशमा नेता बन्नु भनेको चाहिँ अनियमितता गर्नका लागि हो, हाम्रो देशमा नेता बन्नु भनेको भाइ भाइ लडाउनका लागि हो, हाम्रो देशमा त त्यस्तो नेता हो, तर अरू देशमा विकसित देशमा नेता भनेको देशमा भएको समस्या गरिबी असहाय अशक्तका लागि हिँड्नु सफाई गर्नु देशको बारेमा लड्नु बिना वर्दीको पुलिस बन्नु नै त नेता हो नि अरू देशमा, तर हाम्रो देशमा त्यो छ। तर म युवालाई के भन्न चाहन्छु भने कसैले पनि तपाईँलाई किनभने एनआरसीमा लाग्ने धेरैलाई जो धेरै बोल्ने हुनुहुन्छ उसका वरिपरिका मान्छेहरू त भोलि गएर नेता बन्छ है काम छैन भन्छन् नि, होइन म अहिले के नेता हो, तर अहिलेको यी माइतीघरमा गएर ढुङ्गा मुढा हान्ने चक्काजाम गर्ने नेता भन्दा हामी चाहिँ काम गर्ने नेता हो भनेर चाहिँ भन्नुपर्छ। अर्को एउटा प्रश्न मलाई एकदमै एकदमै भित्रदेखि सोध्न मन लाग्छ, वाट इज द सोर्स अफ योर नलेज, जुन किसिमले यहाँले बोल्नुहुन्छ पक्कै पनि म कतैबाट पनि देख्दिनँ कि गफ हानिरहनु भएको छ या केपी नाम भएर त होइन यदि यहाँसँग यो यति लजिकल कुराहरू गर्दै हुनुहुन्छ सबै कुरा हुँदा हुँदै त्यो सोर्स अफ नलेज चाहिँ के हो, कति किताब पढ्नुहुन्छ होला युट्युब हेर्नुहुन्छ होला, यो त साथीहरूलाई युवा साथीहरूलाई थाहा हुनुपर्ने कुरा पनि हो, त्यो हिसाबले पनि मैले राखिरहेको प्रश्न यो एउटा उखान छ नि, म किताब पढ्दिनँ किताब चाहिँ लेख्ने मान्छे हो अथवा चाहिँ भोलि मेरै किताब बन्छ भनेर चाहिँ एउटा उखान बन्छ, यो भन्दै गर्दा मेरो किताब बन्छ भन्न खोजेको चाहिँ होइन, म अध्ययन मैले अघि पनि भने म धेरै किताबै पढ्छु अथवा मैले भन्दै गर्दा म धेरै किताब पढ्ने मान्छे पनि होइन, म डेली पुस्तक पढ्ने मान्छे पनि होइन, यता कता कतै यात्रा गर्दाखेरि अनि चाहिँ फ्री टाइम हुँदाखेरि मात्र म पुस्तकहरू पढ्ने गर्छु ताकि त्यहाँबाट भएका शब्दहरू मैले चाहिँ लिन सकु, होइन भने जुन पुस्तकमा लेखिएका अक्षरले लेखिएका जो चाहिँ कथा हुन्छन् ती अक्षरले लेखिएका कथाभन्दा मेरा आँखाले देखिने कथाहरू धेरै ठुला छन्, धेरै अक्षरहरू खोज्न सक्छ मेरा आँखाले देखेको त्यो कथाले, त्यसैले म हरेक दिन सोसाइटीमा हुने भएकाले मेरो सोसाइटी नै मेरो पुस्तक हो, भन्नु खोजेको म बस्ने सोसाइटी मात्र होइन, म जहाँ जान्छु त्यहाँ मैले सोसाइटी देख्छु र त्यहीभित्र मैले पुस्तक देख्ने गर्छु, जुन पुस्तक हामीले पढ्दाखेरि पढ्नुपर्ने गर्छ तर मैले चाहिँ आँखाले देख्ने गर्छु, त्यही आँखाले देखेकै कारणले गर्दा मेरो आत्माभित्र बस्छ र त्यो आत्माले चाहिँ मेरो शब्दहरू फुराउने गर्छ। यो अहिलेको अब धेरैवटा अभियानको बारेमा युवा साथीहरू धेरै एकदम विज्ञ मतलब थाहा पाइसक्नु भएको अवस्था छ, विज्ञ हुनुहुन्छ, त्यो हिसाबले पनि म अहिलेको चाहिँ कुरा गर्न चाहेँ यहाँसँग, अहिले यो जब COVID-19 प्रकोपले गर्दा विश्व प्रताडित भयो, नेपालमा पनि हामी अछुत रहन सकेनौँ र अहिले जुन यो राहत कार्यक्रमहरू यहाँले गर्दै हुनुहुन्छ कति समय भयो, कति लाभान्वित परिवारहरू हुनुहुन्छन् त्यसको बारेमा चाहिँ अलिकति हामीलाई फ्याक्चुअली अलिकति भनिदिनुहोस् न, कति भयो अहिले म हामीले यो कोभिडको सुरुवात हुने बित्तिकै क्याम्पेन त गरेका थियौँ तर हामीले चाहिँ बाहिरबाट आउने नागरिकहरूलाई गरेका थियौँ, तर यो धेरै लकडाउन भयो यसको कारणले गर्दा ज्याला मजदुर गर्ने मान्छेहरू एकदमै अभावमा परे, त्यो सुनिसकेपछि मैले यो स्टार्ट गरेको अथवा हाम्रो टिमले स्टार्ट गरेको चाहिँ करिबन एक महिना हुन थाल्यो र योमा चाहिँ हामीले विकल्पविहीनका लागि गरेका छौँ, हुने हो भने असहायकै लागि गर्ने हो भने त सयौँ हजारौँ परिवारहरू होलान् तर जसको विकल्पै छैन, जसको घरमा दिवो बल्न सक्ने क्षमता कम छ त्यो घरका लागि हामीले गऱ्यौँ, जसमा चाहिँ अहिलेसम्म करिबन 50 बढी घरदुरी जसको विकल्प छैन तिनीहरूको घरमा आफै गएर आफै पहिला हेरेर र उनीहरूलाई अवलोकन गरेर फेरि आफै चाहिँ हाम्रो टिम गएर हामीले चाहिँ दिएका छौँ, जसमा चाहिँ चामल नुन तेल खुर्सानी र त्यसैभित्र पनि जससँग लत्ता कपडा छैनन् उनीहरूका लागि आफैले सपिङ गराएर उनीहरूलाई चाहिँ लत्ता कपडा दिने र जसको स्वास्थ्य समस्या एकदमै जटिल छ स्वास्थ्यको कारणले गर्दा मान्छेको अन्तिम कन्डिसनमा छ त्यो कन्डिसनमा भएका मान्छेहरूको परिवारमा पनि स्वास्थ्यको पनि आफै हामी चाहिँ खटेर स्वास्थ्य क्षेत्रमा पनि काम गऱ्यौँ, यो गरिरहेका छौँ, आज पनि गऱ्यौँ, अझ भर्खरै फर्किएको थियौँ, भोलि बिहानै फेरि हामी गर्छौँ, यो रेगुलर गरिरहेका छौँ र अहिलेसम्म
पूर्ण रूपमा यो नसकेको कारणले गर्दा अहिले 50 भन्दा बढी घरधुरी जहाँ चाहिँ स्वास्थ्यको समस्या भएको ठाउँमा स्वास्थ्यको समस्या, अब चाँडै फेरि यो खुल्ला देशा मुक्त देश भनिएको छ, तर धेरै हामी गाउँ गाउँ गयौँ, गाउँ गाउँ जाँदै गर्दा हामीले कसैको घरमा टोयलेट देखेका छैनौँ, कसैको घर देखेका छैनन्, यिनीहरूका लागि पनि हामीले केही गर्नुपर्छ भन्ने सोचिरहेका छौँ। सम्भवतः त्यो चाँडै टोयलेट नभएको घरमा टोयलेट, घर नभएको घरमा घर, यी खालका क्याम्पेनहरू पनि अब छिट्टै यो सायद हुन सक्छन् होला। When I know KP Bhai is a very good storyteller, र यो अहिलेको समयमा या भनौँ न अहिलेसम्मको हाम्रो 20 वर्षको जीवन यात्रामा हामीले एक दुईवटा यस्तो कथा सुनौँ जहाँबाट चाहिँ युआर इन्सपायर्ड पनि, त्यो साँच्चै मलाई हाम्रो युवा साथीहरूलाई भन्न मन लागिरहेको कथा हो। मैले काम गर्दै गर्दाखेरिको अनुभव या म प्रेरित भएँ, इमोसनल्ली अट्याच भएँ, यो किसिमका एक दुईवटा कथाहरू सुन्न चाहन्छु हामी। अब यसमा के छ भने मलाई चाहिँ हेला गर्ने मान्छेहरू धेरै थिए, भन्न खोजेको यो सानो फुच्चे के नै गर्ला भन्ने मान्छेहरू धेरै थिए, त्यो कारणले गर्दा म इन्सपायर भएँ र उनीहरूसँग म सङ्गत गरिनँ। मान्छे तपाईँको कसैले विरोध गर्छ भने म भन्छु मान्छेहरू उसलाई मिलाउनुपर्छ भन्छन्, उसँग सङ्गतै नगर्नुहोस् भन्छु म। र अर्को कुरा, म इन्सपायर अब म एकजना व्यक्ति भएको भए मात्रै म योबाट इन्सपायर भएँ भन्थ्यो होला, तर मेरो सोसाइटीले नै मलाई बिल्डअप गर्यो र मेरो त्यो स्टोरी नै मेरो सोसाइटी बन्यो। म जहाँ जान्छु मलाई चाहिँ सोसाइटीले मलाई मन पराइहाल्छ, यो मलाई पनि थाहा हुँदैन कि कसरी मलाई मन पराउँछ, म पनि आश्चर्य मान्छु किनकि म त एउटा सामान्य परिवार, त्यो पनि सुदूरपश्चिम त्यस्तो ठाउँ जहाँ चाहिँ एकले अर्कोलाई साथ दिँदैन, सुदूरपश्चिम भनेको काठमाडौँ छिर्यो भने पश्चिमको मान्छे भनेपछि हेर्ने दृष्टिकोण पनि अलिक फरक छ, त्यो मान्छे कसरी सोसाइटीमा चाहिँ पच्छ होला, कसरी जम्छ होला, ऊ पूर्वको धरान पुगे पनि उसलाई केपी भाइ भन्छन्, पश्चिमको महाकाली पुगे पनि केपी भाइ भन्छन्, उसलाई माया मिल्छ, यो के का कारणले होला भन्ने कुरा मैले अहिलेसम्म पत्ता लागेको छैन। मलाई लाग्छ मेरो सोसाइटी नै मेरो स्टोरी हो र मेरो सोसाइटी केवल म जन्मेको म बसेको ठाउँ मात्र होइन, यो देशभित्र रहेको हरेक कुना कुना नै मेरो सोसाइटी हो र त्यो सोसाइटीभित्र बसेका हरेक मनहरूलाई सहजै मैले चाहिँ आफ्नो बनाउनु नै मेरो त्यो स्टोरीको चाहिँ त्यो चाहिँ सुरुवात हो जस्तो मलाई लाग्छ। र मैले अझै पनि स्टोरी बनाइसकेको छैन, अझै पनि म अघि भन्नुभयो 20 वर्षको भएँ, मसँग के नै स्टोरी होला र जो चाहिँ मैले भन्न सकु र मेरो कुरा सुनुन् भन्ने चाहिँ, म अझै पनि सिकारु हो, म अझै पनि सिक्दैछु, म विश्वस्त छु कुनै दिन स्टोरी भनिनेछ जब म चाहिँ अगाडि बढ्नेछु। मलाई यस्तो लागिरहेछ जब यहाँसँग कुरा गर्दै गर्दाखेरि आई फिल लाइक ओके, यो आलोचित हुनु पनि एउटा भाग्य हो कि जस्तो लाग्छ। यदि म आलोचित त्यहाँबाट मैले धेरै मोटिभेसन इन्सपिरेसन लिन सक्छु भन्ने भान मलाई भइरहेको छ। यद्यपि मैले यहाँलाई एउटा यस्तो खालको प्रश्न सोध्न चाहेँ, मैले भन्न खोजेको एउटा यस्तो स्टोरी भन्नुहोस् जहाँ चाहिँ तपाईँ आफू त्यसमा इन्भल्भ हुनुभएको छ, होइन अरू समाजका अन्य व्यक्तित्वहरू इन्भल्भ हुनुभएको छ, त्यो स्टोरी त्यतिखेरको त्यो कनेक्सनले गर्दाखेरि आफूलाई हुन्छ नि भित्रैदेखि एउटा सन्तुष्टि प्राप्त भएको छ काम गर्ने क्रममा, यस्तो यो स्टोरी चाहिँ एउटा भन्दै पर्दा भर्खरको मेरो यो आश्रम बन्यो बाजुरा जिल्लामा, चाहिँ हामीले एउटा अनाथ आश्रम बनायौँ, त्यो एउटा स्टोरी एकदमै दर्दनाक छ र त्यो एकदमै मोटिभेट हुने खालको छ कि मैले चाहिँ सुनेकै भरमा त्यो आश्रम बनाउनुपर्छ भन्ने चाहिँ ध्येय राखेँ र त्यहाँ चाहिँ अनाथ बालबालिका छन् भन्ने बित्तिकै मेरो मनमा चाहिँ साँच्चै मैले चाहिँ त्यहाँ एउटा आश्रम बनाउनुपर्छ भन्ने सोच राखेँ। त्यो सोच राखेको एक वर्षभित्र 50 लाख उठ्नु, 50 लाख उठेर चाहिँ जनताले मलाई चाहिँ एउटा एक किसिमको फेसबुककै थ्रुबाट, अघि पनि भन्नुभयो फ्यान फलोअर 4 लाखभन्दा बढी छन्, धेरै लाइक आउँछ, धेरै कमेन्ट गर्छन् भन्ने पनि भन्नुभयो, अवश्य पनि म पनि सोध्छु होइन। त्यो स्टोरी एकदमै मोटिभेट हुने खालको थियो, जसले पनि चाहिँ इन्सपायर गरिदिने र एक वर्षको भित्र 50 लाख भन्ने कुरा फेसबुकको थ्रुबाट उठ्ने त्यो एकदमै मोटिभेट हुने खालको थियो र त्यहाँ चाहिँ साँच्चै एक वर्षभित्र 50 लाख उठायौँ। अहिले 13 जना बालबालिकाहरू कञ्चन बाजुराको स्वामित्वमा त्यहाँ बसिरहेका छन्, त्यहाँ चाहिँ बाल आश्रम बन्यो, त्यहाँ चाहिँ अहिले बालबालिका बसिरहेका छन्, त्यहाँका सपना पनि अझै अपुरा छन्, त्यहाँ अझै पनि हामीले सहयोग कमै गरेका छौँ, अझै पनि दिन सकेका छैनौँ, त्यो खालको चाहिँ स्टोरी मलाई मोटिभेट हुने खालको थियो र त्यसले गर्दा मलाई अझै स्ट्रङ बनायो र अझै के गर्नुपर्छ भन्ने कुरामा चाहिँ म प्रेरित भएँ। मैले एउटा अर्को प्रश्न राख्न चाहिँ राख्नु भएको छ, प्रश्न लामो छ तर पनि म भन्छु भाइ, हामी चाहेर पनि तर
अनि अर्को कुरा, काठमाडौँको रोड साइडमा ग्रिन प्लान्टहरू अझै लगाउन पाए अनि रोडमा भएको धुलोहरू आधुनिकी उपकरणले हटाउन पाए एयर पोल्युसन कमी हुन्थ्यो कि, यसमा केही सोच राख्नु भएको छ भनेर सोध्नु भएको छ। मिसेस ओली खत्री भन्नुभएको छ, उहाँ विदेशमा कहाँ भनेर भन्नुभएको छैन, बट दिस इज अ भेरी गुड क्वेसन। एकदम एकदमै दा, मिस्टर ओली खत्री दाईले अघिदेखि हेरिरहनु भएको थियो, मिसेस एमआरएस दाईले हेरिरहनु भएको थियो, दादाले यो क्वेसन सही गर्नुभएको छ। तर यहाँनिर जो प्लान्टेसनको कुरा आयो, मैले अघि पनि भने प्लान्टेसन गर्नु ठुलो कुरो होइन, त्यसलाई संरक्षण गर्ने कुरा चाहिँ एकदम ठुलो हुन्छ। हाम्रो देशमा के छ भने हामी युवाले नै कुनै बोट देख्यौँ भने प्याट्ट त्यसलाई भाँचिहाल्छौँ होइन, त्यसको रस निकाल्न खोज्छौँ होइन, काहीँ बोट बिरुवाहरू सानो छ भने त्यसलाई भाँचिहाल्ने होइन, त्यसको हाँगा भाँचिहाल्ने, त्यो हाँगाको त्यो चाहिँ पातलाई चाहिँ के केरमेर गरेर लभ दिल बनाइहाल्ने, त्यो खालको चाहिँ हाम्रो सोसाइटी छ। र सोसाइटीमा त्यो कारणले गर्दा प्लान्टेसन चाहिँ सक्सेसफुल्ली भएको छैन, त्यो भएको छैन हाम्रो देशमा। अब हुन्छ, बिस्तारै विकसित हुँदैछ, युथहरूमा चाहिँ पोजिटिभ खालको भाइब्स आउँदैछ। र अर्को कुरा रह्यो धुलो उडाउनका जो उगर्नका लागि आधुनिक उपकरण, यो स्वाभाविक रूपमा तब आधुनिक उपकरण चाहिन्छ जब हाम्रा बाटाघाटाहरू सबै सफा अनि त्यो ग्राइभिल पिच हुने गर्छ। हाम्रो देशमा कालो पत्रे भएका, काठमाडौँ भ्यालीमा पनि कालो पत्रे भएका बाटाहरू कमै छन्, हिलाम्मै छन् बाटाहरू, खाल्डाखुल्डी छन्। त्यो कारणले गर्दा एक ठाउँको खाल्डाखुल्डीको धुलो बानेश्वरमा आएर उत्रिन्छ र त्यो बानेश्वरमा धुवा निस्किन्छ, कलङ्कीको धुला चावेलमा पुग्छ, त्यो चावेल धुलो धुलो धुलाम्मे देखिन्छ। यस कारणले गर्दा म के सोध्छु भने पहिला सबै बाटाहरू हामीले निट एन्ड क्लिन गर्नुपर्छ। सबै बाटाहरू निट एन्ड क्लिन भयो भने धुला पनि देखिँदैन, त्यहाँ फोहोर पनि देखिँदैन। त्यो गर्नु काम चाहिँ पहिलो प्रायोरिटी राख्नुपर्छ, त्यसपछि आधुनिक उपकरण ल्याउनुपर्छ ताकि यो नहोस् भन्नका लागि पहिला चाहिँ बाटा बाटो कालो पत्री हुन जरुरी छ सबै बाटाहरू। हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो व्यस्तताका बावजुद पनि हाम्रो कार्यक्रममा आउनुभयो। म अन्तिममा यहाँलाई नेपालको युवाहरूको लागि यहाँको के सन्देश रहनेछ यो प्रश्न राखेँ, त्यस पछाडि हामी क्लोजिङ गर्छौँ। पक्कै पनि यो समय एकदमै छोटो भए जस्तो पनि फिल भयो, तर यो प्रकृतिको समयले चाहिँ हामीलाई धेरै लामो पनि बनायो, तर हाम्रो सम्बन्धको समय चाहिँ एकदम छोटो भयो। केही छैन, फेरि पनि हामी जोडिउँला। र म युथहरूलाई मेरो भन्नुपर्ने केही छैन, जस्ट मैले भन्नुपर्ने त्यो कि तपाईँ सक्सेसको पछाडि नलाग्नुहोस्, आफ्नो लक्ष्यको पछाडि लाग्नुहोस्, लक्ष्यलाई पछ्याउँदै हिँड्नुहोस्, आत्मसन्तुष्टिका लागि काम गर्नुहोस्। सोसाइटीले के भन्छ भन्ने होइन, आफ्नो हृदयभित्रको सोसाइटीले तपाईँलाई के भन्छ भन्ने कुरालाई चाहिँ फिल गर्नुहोस् अनि अगाडि बढ्नुहोस्। अनि अगाडि बढिसकेपछि अवश्य पनि तपाईँले त्यो लक्ष्य भेटाउनुहुन्छ, जो लक्ष्य तपाईँले खोज्नु भएको छ। सफलता त तपाईँले मसान घाटसम्म नपुगेसम्म पाउनु हुँदैन। र म भन्छु, उमेर, जात, भाषा, धर्म केही पनि छैन, आफ्नो लक्ष्यको अगाडि जस्ट तपाईँले फिल गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। हस् एनआइसीलाई, हाम्रो राजेन्द्र सरलाई, तपाईँलाई धेरै धेरै धन्यवाद। युवा साथीहरू, यतिखेर मेरो इन्टरनेट पनि अलिकति स्टेबल छैन, आई थिङ्क साउन्डमा पनि थोरै प्रब्लम छ, त्यसको लागि मैले यहाँ माथि मान्न पाएँ। यो भन्दै गर्दाखेरि मैले हाम्रो केपी खनाल, हाम्रो युवा अभियन्ता, सपना कान्छा युवा अभियन्ता भनेर पनि चिनिन्छ उहाँलाई, उहाँसँग कुरा गर्दै गर्दा एउटा फिल गरेको कुरा चाहिँ साथै यो सफलता भनेर मैले लगभग यो 10-12 वर्ष अगाडि नानी कविता पनि थियो, प्रशंसा भन्ने कुरा मृत्यु पछाडि मात्रै पाइन्छ र सफलताको माथि देखि नदेखिकन आफूले यो जीवन मतलब मृत्युवरण गर्नुपर्छ भन्ने किसिमका कुराहरू जुन मैले सुन्दै आएको थिएँ। आज उहाँले पनि भन्नुभयो, इम्प्रेस्ड हो, मैले उहाँसँग साह्रै रमाइलो समय, उहाँले भन्नुभएको जस्तै प्राकृतिक हिसाबले हामी अलिकति छोटै समय हो कि भन्ने कुरा भयो। जब हामी एक घन्टाको कार्यक्रममा थियौँ, उहाँहरूलाई अरू विभिन्न व्यक्तित्वहरूसँगको अन्तर्क्रियात्मक कार्यक्रम होस् भन्ने लाग्छ भने नेपाल युवा परिषदको फेसबुक यो कार्यक्रम यहाँ ल्याउनको लागि आफू कलेजमा पढ्दै हुनुहुन्छ, कलेज पनि हाम्रो नलेज पार्टनरको रूपमा छ, त्यसै गरी एजुकेसन पार्टनरमा सञ्जाल बोर्ड स्टडी पार्टनरमा नेपाल टेलिभिजन एसडी र जी नेपाल टेलिभिजन एसडीको फेसबुक पेज भनेर हामीलाई अहिले नेपाल युवा परिषदको फेसबुक पेजबाट र सँगै
आजको लागि हामी सम्पूर्णलाई धन्यवाद दिनुहोस्। अर्को कार्यक्रममा अवश्य भेटिनेछ। नमस्कार, शुभरात्री।